यो चाहिँ साथीहरुले किन यस्तो गरे होला भन्ने सोच्नु भयो होला हैन यो चाहिँ नेपालको पुलिस नियम कानून भन्दा बडा टाइट हो है यताउता गरे भने त्यहाँ तिमी लक डाङै टायर पञ्चर पनि हुन सक्छ हैन यो चाहिँ नेपालको पुलिस भन्दा साउदीको पुलिस दरो कडा छ पार्किङ को बिल पे नगरेको भएर है यो चाहिँ है साथी हो यो चाहिँ साथीले पहिले कतिखेर कहिलेको हो यो हैन डेट पनि छ यहाँ दुईचोटि आइगएछ उहाँ हैन तालचा लगाइदिन सक्नुहुन्छ यहाँ तिमी पार्किङ गर्ने हो यहाँ चाहिँ पैसा हालिसकेपछि पार्किङको बिल आउँछ हैन घण्टाको हिसाबले क्यासबाट नि हुन्छ तर सिक्का हाले नि हुन्छ 3 रुपैयाँ यहाँको 3 रुपैयाँ डब त्यो अनुसारको तालचा लाग्न सक्छ घण्टा हिसाबले यहाँ दाइ हुनुहुन्छ उहाँसँग सोध्छु है त अंकल बोलिए क्या क्या बिल है छ महीने के पहले पैसा पैसा नहीं भरा था हाँ पार्किंग का हाँ वो अब ये बात तो भरा मैंने हाँ लेकिन जो पिछले बार नहीं भरा था ना हाँ उसका भी और आपके दो भी मिला के लगा दिया हाँ दो बार का दो बार के तो पिछले छ महीने पता नहीं कौन चलाया गाड़ी लेकिन हाँ बोलिए बोलिए आ गया हूँ अभी कितना का फाइन है ये यो चाहिँ होइन पार्किङ यो साउदीमा पार्किङ गरे पछाडि यो स्टिकर पाइन्छ 3 रुपियाँ पर्छ होइन कुनै ठाउँमा 10 रुपियाँ कुनै ठाउँमा 5 रुपियाँ पर्छ यो चाहिँ डेट कहिले कहिलेको डेट हो होइन यो मैले हेरेन राम्रोसँग अनि यहाँ चाहिँ बिल हुँदैन यहाँ तिमीको त्यो अनुसारको यसरी नै तालचा लाग्ने